हेलो हाई नमस्ते आज चाहिँ म पहिलोचोटि भ्लग बनाउन जाँदैछु हैन सबैजनाले लाइक सब्स्क्राइब कमेन्ट कस्तो हुन्छ हेरेर इन्जोय गर्नु ल फर्स्ट अफ अल यहाँ हाम्रो आन्टीले चाहिँ यहाँ यो छेत्रीको जाँड हो के यसलाई चाहिँ छेत्रीहरूको जाँड भन्छ हैन तर मिच्दै हुनुहुन्छ अब यो मिचिसकेपछि चाहिँ अब खानी त होला हैन खानी हो यसलाई चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ यो चाहिँ चुलाहरू लिप्नलाई काम हुन्छ हैन ठीक छ तपाईँ चाहिँ अब चुलो लिप्ने तयारी गर्दै गर्नु अब हामी चाहिँ जान्छौँ हैन सो आज चाहिँ वनतिर जाने कुरो छ वनतिर भन्नाले यसो गाउँ आफ्नो गाउँ यसो सर्ट भिडियोमा घुमेको देखाऊ भनेर भिडियो बनाउनु लाग्यो म चाहिँ भाइहरूसँग जाँदैछु है सबैजनाले हेरिदिनु होला अहिलेको मकै बारी चाहिँ डरो किराहरूले खाएर चाहिँ यस्तो बनाइरहेको छ क्या हाम्रोतिर हैन हाम्रो एउटा मेहनती भयो हाम्रो गाउँको सबभन्दा मेहनत गर्ने मान्छे यही हो अब बिहानभरि जोतेर अहिले चाहिँ अब यहाँ लगाउने तयारी गर्दैछ ल बोकेर अब चाहिँ खेततिर लाग्यो केटाहरू ल हैन भाइ बहिनीहरू बहिनी त छैन ल यो फुल चाहिँ हाम्रो यतातिर गोलेजी भन्छ हैन गोलेजीको फुल लास्टै कचन छ केटा कोही नचढ्नु मौसम चाहिँ बवाल गरेको छ हैन हल्का ल आज चाहिँ माथिको मौसम डाँडा पाखातिर हैन हल्का अँधेरो गरिरहेछ त्यसै यो चाहिँ सवारीकोट हैन कलार मोबाइल सानै भयो भने जुन त बबालै गर्छ के केटा हो हाम्रो यो सरे खोलाको ड्याम के गर्नु यस्तै छ ड्याम सुकेर तल गएको छ अब बर्खा लाग्यो भने पुरै भरेर माछा त बबालै हो नि त यो चाहिँ घोराई 2 रामपुर कालीमाटी भन्ने ठाउँ हो गोसराको ड्याम गोसर एन्ड बाह्रहाङ्गेको बिचको ड्याम ल गाइस अब चाहिँ हामी चाहिँ अब खेतमा गएर इन्जोय गर्नेछौँ त्यति बेलासम्म हल्का सर्ट भिडियो स्टप हुन्छ हैन हाम्रो यहाँ गोसर यो ड्याम हेर्न आएपछि चाहिँ यो घर चाहिँ हेर्नै पर्ने घर चाहिँ यो हो क्या हैन भाइरल घर हो हैन यो चाहिँ 3 फ्लाइटको छ हैन टक्क लाएर यहाँ आउने यो चाहिँ बिक्रीमै छ भन्ने सुन्दै थिएँ हैन धेरै पर्दैन त्यस्तै हो 8-9 लाख पर्छ भन्दै हुनुहुन्थ्यो ठिक छ म तल नम्बर पनि हालिदिउँला हैन यसो चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ यसको भित्र गएर देखाउन चाहिँ मन लागिरहेछ एकछिन अडिनु ल यसको भित्र चाहिँ अब यस्तो छ हेरौँ है त यो चाहिँ तल्लो फ्लाइट टक्क लाएर हेर यो अन्डरग्राउन्ड यो चाहिँ भर्याङ हैन सिडी टक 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 हैन यहाँबाट चाहिँ सेकेन्ड फ्लोर ल हेरौँ यो चाहिँ हैन किचन भयो हैन यता चाहिँ डाइनिङ टेबल हो कि के भन्दैछ हैन सुत्ने ठाउँ बेडरुम टक्क हेर एसी चाहिन्न कि यहाँ त पुरै एसी जदाको एसी खुल्ला माथि हेर रुफ यस्तो बवाल छ ओरिजिनल हो नि त नेपाली ले यहाँ त यस्तो अमरे पनि झार्ने कार्यक्रम भइहाल्छ बिचमा हैन जहाँ मिल्यो त नजार ओए नाल हेर अब काँचो सिधा छोड्दैन यार भाइहरुले खा केटा मोज गर खाए ल हाम्रो गाउँको अब सानो गाडी आउँदैछ बस यता चाहिँ रोपाई हुँदैछ आज चाहिँ यही हुँदैछ रोपाई 4वटा गरा अब चाहिँ हामी थोरै देरमा हेर्नेछौँ यहाँ गोरुको हिँया लगाई ल नाच्न त अब एकछिनमा नाच्न ल बस आउनु पर्छ के त गाडिनु मन छ र ल गर्का नि त अब एकचोटि रन्का बुदे किन नसक्ला रे अर्गानिक गाडी हैन माले काले झुले टक्क लाएर यहाँ गान्डा पनि भनिहाल्छ घट्टे
यसले जाइन्न बट्टा गर्काउन दण्ड गर्काइदिए यो चाहिँ कालीमाटी गाउँ होइन माथि देखिने डाँडा चाहिँ यसलाई चाहिँ बस्तीकोट भन्छ तर आज चाहिँ राम्रोसँग देखेको छैन आज होइन कहिले मौसम राम्रोसँग भयो भने क्लियर देखिन्छ ल यत्रो पैसा खर्च गरेर हेर अब यहाँ प्लटिङ गरेको सब पानीले घोलेर हेर खोला बनाइसक्यो के काम लाग्यो त पैसा यति धेरै छ भने हामीलाई दिएको भए हो नि थियो ल हेर यहाँ पुरै बाढी आएर यस्तो भयो खोलेर पारीको चाहिँ साइपुर भन्छ त्यो चाहिँ साइपुर होला अब चाहिँ यहाँ चिउरी खाने कुरो भयो होइन यो रुखको चाहिँ डह्रो पाकेको रहेछ यहाँबाट त अँधेर देख्यो अब उयो गएर देखाउने छु होइन यहाँबाट चाहिँ माथि चढिसक्यो बाटो माथि आइसक्यो यहाँबाट चाहिँ कस्तो झाडी छ कि यसलाई चाहिँ एक्सासे झार पनि भन्छ बुसिन काँडा नि भन्छ हजुरहरूको उता चाहिँ के भन्छ होइन कलर चिउरी खाँदैछ चिउरी चाहिँ यस्तो हुन्छ कि यो खाऊ ल मेरो भाइ चाहिँ यो रुख चढिसकेको छ होइन तर यहाँ चराले पनि खाइसकेको रहेछ अर्को भाइ पनि चढ्दैछ अर्को भाइ चाहिँ यहाँ यस्तो हेरेर छ कुन रुखमा चढौँ कि भनेर यस्तो झाडी छ लकेट है राम्रोसँग है खस्न चाहिँ नखसे च्याउ उम्रिने टाइम त भइसक्यो तर यो चाहिँ नखाने च्याउ हो ल यस्तो चाहिँ नखानु होला म चाहिँ यहाँ बसेर हेर्छु होइन मलाई रुख चढ्ने मन लागेको छैन चढ्न त आउँछ हुन त यहाँ एउटा त्यही पनि खस्छ हौ दिस इज चिउरे त्यति बेर राख है जेमा राख्नु ल गाइस भइसक्यो हाम्रो चाहिँ अर्ग्यानिक दुला नजाने पनि होला यतिमा त आउँछ नि त मेरो भाइलाई चाहिँ चिउरी टिप्दैछ गाइस खाने भयो यसो भनौँ म पठाइदिइहाल्छु नि त आफ्नै त हो हामी सबै होइन ल गाइस यो चाहिँ चिउरी दिस इज चिउरी अब चाहिँ झरिसकेको अवस्था अर्को झर्दैछ यो चाहिँ झरिसक्यो होइन अब चाहिँ घर जाने धेरै भइगयो कस्तो हुन्छ क्या चिउरी म चाहिँ यहाँबाट माथि हेरिरहेको थिएँ क्या अझै पनि सकेको छैन यो मान्छेलाई चाहिँ हिलाएर यस्तो अप्ठ्यारो बाटो अब चाहिँ रोप्ने मान्छे नै आइगयो साइट खाने हो ल्याइदिने हो ल्याइदिने हो यो चाहिँ काली माटी यहाँ त्यही भएर कालो माटो छ बढी यहीँदेखि परसम्म कालो माटो छ होइन त्यही भएर यसको नाम पनि काली माटी नै राखेको होला कल यता चाहिँ पहिले चाहिँ यो सिसो जमेको थिएन अहिले चाहिँ दह्रो जमेको रहेछ पालि चाहिँ रोपाइ हुँदैछ यहाँ चाहिँ आँप पाकेर प्यालै भएको छ होइन रुखमा कलर हेर्नु तर यो राम्रो मिठो नि त्यस्तै मिठो नभए पनि खाना पाकेको भए त मिठो भइहाल्छ यो चाहिँ हाम्रो गाउँ अहिले चाहिँ मकै भएर होइन खासै राम्रो पनि देखिँदैन झाडी देखिन्छ के गर्ने यस्तै हो गाउँघरमा अब चाहिँ हामी घर फर्केर आएको होइन के गर्ने धेरै घुम्ने पनि झ्याउ लाग्यो गर्मीमा होइन हामी चाहिँ अब घर फर्केर आएको यति हो दिस मच फर टुडे अर्को भिडियो चाहिँ पछि बनाउँदै जान्छ होइन हजुरहरूले चाहिँ लाइक सब्सक्राइब सो साथ सपोर्ट दिनु पऱ्यो ल